नमस्कार, स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आज हामीले नेपाली कक्षा आठको नेपाली विषयलाई लिएर आजको 33औं दिनको कक्षा सञ्चालन गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले हिजोका दिनहरूमा निवेदन अन्तर्गत रहेर के कस्ता विषयवस्तुहरूलाई समेट्नुपर्छ, निवेदनमा के गर्नुपर्छ भन्ने कुराहरूको विशेष चर्चा गरिसकेका थियौँ। तपाईँहरू अवश्य पनि तयारी अवस्थामा हुनुहुन्छ भाइ बहिनीहरू। यदि हुनुहुन्न भने आफ्नो किताब कापी र कलम लिएर आफ्नो अध्ययनलाई निरन्तर रूपमा जोड्नुहुनेछ भन्ने अभिलाषा राखेका छौँ। भाइ बहिनीहरू, तपाईँहरूले गृह कार्य पनि पुरा गर्नुभएको छ होला। तपाईँहरूलाई यहाँ मैले पाठ अन्तर्गत रहेर पेज नम्बर 33 तल दिएको निवेदनको ढाँचा अनुसार छुट्टै एउटा निवेदन तयार पार भनेको थियो। त्यो तपाईँहरूले अवश्य पनि पुरा गर्नुभएको छ। यदि छैन भने त्यसलाई निरन्तरता दिनुहुनेछ। कसरी निवेदन लेख्नुपर्छ भन्ने विषयमा हामीले चर्चा गरिसकेका छौँ भने आज भने हामीले पेज नम्बर 34 आफ्नो किताब पल्टाउनुहोस्। पेज नम्बर 34 प्रश्न नम्बर 4 छौँ। तल दिएका विषयमा निवेदन लेख भनेको छ। विद्यालयको पुस्तकालयमा नियमित रूपमा पत्र पत्रिका उपलब्ध गराइदिन अनुरोध गरी विद्यालयका प्रधानाध्यापकलाई निवेदन लेख भनेको छ। है भाइ बहिनीहरू, तपाईँहरूले लेखिसक्नु भएको छ यस्ता निवेदनहरू। कहिले पिकनिक जानको लागि, कहिले कहाँ जानको लागि, कहिले कहाँ जानको लागि तपाईँहरू अवसरत हुनुहुन्छ। तैपनि अब यहाँ के भनेको छ त भन्दा, विद्यालयको पुस्तकालयमा नियमित रूपमा पत्र पत्रिकाहरू उपलब्ध गराइदिन अनुरोध गरेको छ। होइन, त्यस विषयमा हामीले के गर्नुपर्ने हुन्छ त भन्दा, निवेदन आफ्नो विद्यालयका प्रधानाध्यापकलाई चाहिँ निवेदन लेख्नुपर्ने हुन्छ। निवेदन लेख्दाखेरि हामीले के गर्नु पर्यो, मिति लेख्न पर्यो सबभन्दा पहिला, होइन, अनि कसलाई लेख्ने, आफ्नो प्रधानाध्यापक, विद्यालय, ठेगाना लेख्न पर्यो, होइन, अनि विषय लेख्न पर्यो, अनि महोदय, अनि त्यस पछाडि हामीले के गर्नुपर्छ, सुरु मध्य र अन्त्यको हिसाबले चाहिँ हामीले कसरी गर्ने भनेर सिकिसकेका छौँ। होइन, हिजोको कक्षामा, आगामी विगतका कक्षाहरूमा पनि हामीले सिकेका थियौँ। होइन, त्यही तरिकाले चाहिँ के गर्नु पर्यो त भन्दा, अब महोदय लेखेर चाहिँ प्रस्तुत विषयमा यो भन्न खोजेको छ, यो हो भनेर हामीले बढत गर्छौँ। हेर्नुहोस् है, विद्यालयको पुस्तकालयमा नियमित रूपमा पत्र पत्रिका उपलब्ध गराइदिन अनुरोध गरी विद्यालयका प्रधानाध्यापकलाई। अब सुरुमा त हामीले के गर्नुपर्छ भन्दा, मिति 2077 6 कति गते तपाईँले लेख्दै हुनुहुन्छ, होइन, त्यहाँनिर चाहिँ तपाईँले आफ्नो डेट लेख्नुहुन्छ। है, तपाईँहरूले लेख्नु होला, मैले अहिले लेखिनँ। 77 6 कति गते हो त्यो तपाईँले लेख्नुहोस् है। अनि त्यस्तै अब तपाईँले कसलाई लेख्दै हुनुहुन्छ त भन्दा, आफ्नो विद्यालयको प्रधानाध्यापकलाई, श्रीमान प्रधानाध्यापकज्यू .. माध्यमिक विद्यालय, आफ्नो विद्यालयको नाम, होइन, आफ्नो तपाईँ कुन विद्यालयमा अध्ययनरत हुनुहुन्छ त्यही विद्यालयको नाम चाहिँ यहाँ .. माध्यमिक विद्यालय, अनि त्यही तपाईँको विद्यालय रहेको ठाउँ कहाँ छ, होइन, सिद्धार्थ नगर, रूपन्देही गैजवा हो कि, होइन, भुटोल हो कि, कोटी हवा हो कि, होइन, ठुटे पिपल हो कि, कुन ठाउँमा तपाईँको विद्यालय अवस्थित छ त्यही ठाउँको ठेगाना है। अनि त्यस पछाडि विषय पुस्तकालयमा नियमित पत्र पत्रिका उपलब्ध गराइदिने बारे है, त्यो अलिकति लामो भएको छ, यसलाई चाहिँ पत्र पत्रिका सम्बन्धमा लेखे पनि हुन्छ भाइ बहिनीहरू। पत्र पत्रिका सम्बन्धमा है, सकेसम्म विषयलाई छोटो बनाउनु पर्ने हुन्छ, यो चाहिँ अथवा है, यहाँ चाहिँ पत्र पत्रिका सम्बन्धमा लेखे पनि भयो, अथवा पुस्तकालयमा नियमित पत्र पत्रिका उपलब्ध गराइदिने बारे। महोदय लेखिसकेपछि तपाईँले यहाँ चाहिँ कमा दिनुपर्ने हुन्छ। उपयुक्त सम्बन्धमा अथवा प्रस्तुत विषयमा लेख्दा पनि हुन्छ। उपयुक्त सम्बन्धमा निरन्तर रूपमा विविध पत्र पत्रिकाहरूको अध्ययन
गर्नाले विद्यार्थी वर्गमा देशभित्र र बाहिरका विभिन्न समसामयिक गतिविधि लगायत घटना, खेल, मनोरञ्जन, विज्ञापन, विविध सूचनाहरू, शिक्षा, स्वास्थ्य, राजनीति होइन, खेलकुद, अन्य समाचार, देश विदेशका घटनाहरू लगायतका धेरै विषयको बारेमा हामीलाई जानकारी हुन्छ होइन। जब हामीले पत्र पत्रिकाहरू अध्ययन गर्छौँ त्यसमा देशभित्र रहेका समसामयिक घटनाहरू, देश बाहिरका घटनाहरू, शिक्षाका कुराहरू, खेलकुदका कुराहरू, विज्ञापनका कुराहरू, सूचनाका कुराहरू होइन, त्यस्तै विभिन्न विषयको बारेमा हामीले अध्ययन गर्ने सुनौलो अवसर प्राप्त गरेका हुन्छौँ होइन। त्यही विषयले हामीले यहाँ वर्णन गर्ने हो। अब हामीलाई के चाहिएको छ त भाइ बहिनीहरू? पत्र पत्रिका चाहिएको छ। यदि पत्र पत्रिका पढ्यौँ भने हामीले के हुन्छ त भन्दा हाम्रो विद्यार्थी वर्गमा के हुन्छ, चौतर्फी विकास हुन्छ। यो भनेको के हो त, शिक्षा, स्वास्थ्य, खेलकुद, मनोरञ्जन लगायतका विभिन्न विषयवस्तुको बारेमा आज यहाँ अमेरिकामा यो भयो अरे, नेपालमा यो भयो अरे, नेपालको राजनीति यो भयो अरे होइन, अनि आज खेल यो देशसँग खेल्दैछ अरे होइन, नेपाल यो देशसँग भिड्दैछ अरे होइन, लगायतका विभिन्न विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्छौँ भने विभिन्न सूचनाहरू, ओहो यहाँ वान्टेड खुल्यो, सूचना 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 भनेर लेखेको हुन्छ, जो घर जग्गा लेखेको हुन्छ, बजारमा भइरहेको व्यापार, कृषि व्यवसाय लगायतका हरेक विषयवस्तुहरूको बारेमा के गरिन्छ त पत्र पत्रिकामा समावेश गरिरहेको हुन्छ। समाचारहरू, घटनाहरू लगायतका विभिन्न विषयवस्तुहरूलाई त्यसमा वर्णन गरिएको हुन्छ। त्यो पढिसकेपछि हाम्रो के हुन्छ त भन्दा हाम्रो ज्ञान, खोज, अनुसन्धान लगायतका हरेक विषयमा के हुन्छ, वृद्धि हुन्छ। अर्थात् ताकि एउटा पत्र पत्रिका अध्ययन गऱ्यौँ भने विद्यार्थीको चौतर्फी विकास हुन्छ, धेरै शब्दहरूको, धेरै ज्ञानको, धेरै विषयवस्तुहरूको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दा के अन्यथा भन्दा विभिन्न समसामयिक घटना, खेल, मनोरञ्जन जस्ताको जस्तै लेख्नु जरुरी छैन, मात्रै विषयलाई एउटा भूमिका बाँध्ने है, माथि प्रस्तुत विषयमा अथवा उपयुक्त सम्बन्धमा अथवा यो निवेदनले हाम्रो विद्यालयमा नियमित रूपमा यदि पुस्तकालयमा श्रीमानले चाहिँ पत्र पत्रिकाहरू उपलब्ध गराइदिनु भयो भने विद्यार्थीहरूको चौतर्फी विकास जस्तै देश विदेश लेख्नु जरुरी छैन, मात्रै विषयलाई एउटा भूमिका बाँध्ने है, माथि प्रस्तुत विषयमा अथवा उपयुक्त सम्बन्धमा अथवा यो निवेदनले हाम्रो विद्यालयमा नियमित रूपमा यदि पुस्तकालयमा श्रीमानले चाहिँ पत्र पत्रिकाहरू उपलब्ध गराइदिनु भयो भने विद्यार्थीहरूको चौतर्फी विकास जस्तै देश विदेशका खबरहरू, घटनाहरू लगायतका विभिन्न विषयवस्तुहरूको बारेमा खोज अनुसन्धान ज्ञान लिन सकिनेछ र यसले के गर्छ, विद्यार्थीहरूको चौतर्फी विकासमा सहयोग पुर्याउँछ होइन, त्यस्तो यो पुर्याउँछ भन्ने कुरा श्रीमानलाई अवगत नै छ अथवा यहाँहरूलाई जानकारी नै छ। त्यसै कारणले गर्दाखेरि हाम्रो विद्यालयको पुस्तकालयमा नियमित रूपमा के गर्ने त पत्र पत्रिका उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्दछु भनेर लेख्ने। अनि तपाईँहरूले चाहिँ के लेख्न सक्नुहुन्छ, आशा छ विद्यार्थीहरूको चौतर्फी विकासमा श्रीमानले अवश्य पनि पत्र पत्रिकाहरू उपलब्ध गराइदिनु हुनेछ भनेर लेख्न पनि सक्नुहुन्छ अथवा आशा छ हाम्रो समस्यालाई हाम्रो प्रधानाध्यापकज्यूले छोटो समयमा अथवा अवश्य पनि बुझिदिनुहुनेछ भन्ने आशा राखेका छौँ भनेर अन्तिममा लेख्न पनि सक्नुहुन्छ है। अनि लास्टमा चाहिँ के लेख्ने त निवेदक। निवेदक भनेको अब यहाँ तपाईँहरूले सबै कक्षा आठका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले विद्यालयका प्रधानाध्यापकलाई लेख्दै हुनुहुन्छ होइन, कक्षा आठका सम्पूर्ण विद्यार्थीहरू भनेर चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। तपाईँ एउटा व्यक्तिले लेख्दै हुनुहुन्छ भने अब त्यहाँ चाहिँ निवेदक भनेर लेखिसकेपछि तपाईँले आफ्नो नाम, कक्षा विद्या अनि ठेगाना, रोल नम्बर, कक्षाको आफ्नो यसरी लेख्न सक्नुहुन्छ है। अन्त लेख्नुभयो अरू अन्यमा लेख्नुभयो भने फेरि नाम, ठेगाना, आफू बसोबास गर्ने यस्तो विषयलाई चाहिँ समावेश गर्नुपर्ने हुन्छ। विद्यालयलाई लेख्दाखेरि तपाईँहरूले के लेख्न पर्ने रहेछ, नाम, कक्षा, रोल नम्बर है, आफ्नो निवेदक,
नाम कक्षा रोल नम्बर भनेर लेख्ने है त तपाईँहरूले बुझ्नुभयो पक्कै पनि फेरि म भन्छु ध्यान दिएर सुन्नुहोस् उपयुक्त सम्बन्धमा यो माथि त तपाईँले यो फर्मेट बनाउन त सक्नुहुन्छ मिति लेख्ने प्रधानध्यापकलाई माथि श्रीमान प्रधानध्यापकज्यू आफ्नो विद्यालयको नाम डलट माध्यमिक विद्यालय अनि आफ्नो विद्यालयको ठेगाना है अनि विषयमा पत्र पत्रिका सम्बन्धमा अथवा पुस्तकालयमा नियमित पत्र पत्रिका उपलब्ध गराइदिने बारेमा अथवा बारे महोदय उपयुक्त सम्बन्धमा निरन्तर रूपमा विविध पत्र पत्रिकाहरूको अध्ययन गर्नाले विद्यार्थी वर्गमा देशभित्र र बाहिरका विभिन्न समसामयिक गतिविधि लगायत घटना खेल मनोरञ्जन विज्ञापन विविध सूचनाहरू शिक्षा स्वास्थ्य राजनैतिक आदि कुराहरूको समेत जानकारी हुने साथै बाल बालिकाहरूको चौतर्फी विकासमा सहयोग पुग्ने कुरा श्रीमानलाई अवगत नै छ म छोटो छोटो रूपमा लेखेकी छु भाइ बहिनीहरू यसलाई अझै बढाएर लेख्न सकिन्छ त्यसैले विद्यालयको पुस्तकालयमा नियमित पत्र पत्रिका उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्दछु अनि निवेदक भनेर लेख्ने है तपाईँहरूले पक्कै पनि सक्नुहुन्छ अब त्यस्तै गरी अर्को प्रश्न छ विद्यालयले गरिब तथा देनदार विद्यार्थीलाई प्रदान गर्ने छात्रवृत्ति आफूले पाउन अनुरोध गरी आफ्नो विद्यालयका प्रधानध्यापकलाई निवेदन लेख भनेको छ है अब हेर्नुहोस् त अब तपाईँलाई चाहिँ के चाहियो त भन्दा छात्रवृत्ति चाहियो पैसा चाहियो है विद्यालयले दिने सहयोग अब त्यहाँ के लेख्नुपर्ने हुन्छ भन्दा तपाईँले अब सुरुमा यसमा पनि के गर्नु पऱ्यो त अब छात्रवृत्ति पैसा विद्यालयले दिने सहयोग चाहिएको छ है मिति लेख्ने यसै गरी मिति 2077 6 महिना यति गते भन्ने अनि श्रीमान प्रधानध्यापकज्यू छात्रवृत्तिको लागि पनि तपाईँले के गर्नुपर्छ भन्दा आफ्नो विद्यालयका प्रधानध्यापकलाई निवेदन लेख्नुपर्ने हुन्छ है अनि डट माध्यमिक विद्यालय त्यसै गरी आफ्नो विद्यालयको नाम अनि ठेगाना आफ्नो विद्यालयको अब विषय आयो अब छात्रवृत्ति सम्बन्धमा लेख्न पनि सक्नुहुन्छ छात्रवृत्ति सम्बन्धमा है अथवा छात्रवृत्ति उपलब्ध गराइदिने बारेमा लेख्न सक्नुहुन्छ अनि महोदय अब फेरि अब के लेख्न पर्यो उपयुक्त सम्बन्धमा सम्बन्धमा अब अघि जस्तै त्यसै गरी उपयुक्त सम्बन्धमा म डट विद्यार्थी हुँ अथवा म कक्षा 8 पढ्ने डट आफ्नो नाम है विद्यार्थी हुँ अथवा कक्षा 8 पढ्ने नियमित डट विद्यार्थी हुँ मैले के गर्छु मेरो विद्यालयमा अथवा म यस विद्यालयको कक्षा 8 पढ्ने नियमित अथवा अनुशासित जेहेन्दार विद्यार्थी हुँ र म विगतका कक्षाहरूमा पनि होइन प्रथम द्वितीय भएको कुरा जानकारी गराउन सक्नुहुन्छ अथवा मेरो पारिवारिक स्थिति है यहाँनिर तपाईँले म कक्षा 8 पढ्ने डट विद्यार्थी हुँ र म विद्यालयमा सधैँ नियमित रूपमा उपस्थित हुने गर्दछु अथवा म चाहिँ यस विद्यालयको नियमित असल जेहेन्दार विद्यार्थी भएको कुरा श्रीमानलाई अवगत नै छ तर अहिले मेरो पारिवारिक स्थिति अत्यन्तै दयनीय भएको कुरा अथवा मेरो परिवारमा मेरो पारिवारिक स्थिति अत्यन्तै कमजोर रहेको हुनाले र बुवाले रिक्सा चलाएर अथवा परिवारमा चाहिँ आर्थिक आम्दानी अत्यन्तै कमजोर रहेको हुनाले गर्दाखेरि मेरो पढाइमा बाधा पुगेको छ त्यसैले यदि विद्यालयले प्रदान गर्ने छात्रवृत्ति मलाई पनि उपलब्ध गराउनु भयो भने मेरो पढाइमा सहयोग हुने थियो त्यसैले भन्न सक्नुहुन्छ होइन अथवा तपाईँ
तपाईले चाहिँ उपयुक्त सम्बन्धमा म कक्षामा पढ्ने डटर विद्यार्थी हुँ। मेरो परिवारको आर्थिक स्थिति अत्यन्तै कमजोर रहेको कारणले गर्दा विद्यालयले प्रदान गर्ने छात्रवृत्ति मलाई पनि उपलब्ध गराई मेरो पढाइमा सहयोग पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु भनेर लेख्न सक्नुहुन्छ। अनि निवेदक डट भनेर लेख्नुहुन्छ है। तपाईँले गृहकार्यको रूपमा यसलाई पुरा गर्नुहोस्। अरू बाँकी रहेको कुरा चाहिँ हामीले अर्को कक्षामा गर्नेछौँ। तपाईँले चाहिँ यसलाई होमवर्क